र अघिल्लो भिडियोमा आइडिया हालेँ होला होइन। मैले भनेको चाहिँ VS कोड हो। अनि VS कोड सँगै गिट पनि हालेँ होला। टच हाल्न मन लाग्यो टच पनि हालेँ होला विन्डोजमा चाहिँ है। अनि यी सबै कुरा हालिसकेपछि चाहिँ अब के छ भनेर चेक गर्नु पऱ्यो कि हाम्रोमा चाहिँ हाम्रो डिभाइसमा। भनेपछि पहिलो सुरु चाहिँ गिट चेक गर्नु पऱ्यो है। गिटको भर्जन चेक गर्नु पऱ्यो। गिट ड्यास ड्यास भर्जन भनेर चेक गर्ने। अनि छ कि नै छ, गिट छ। अनि गिट भइसकेपछि चाहिँ म कुनै एउटा फोल्डरमा जानु पऱ्यो हो। भनेपछि म एउटा फोल्डर खोल्न खोजेँ। सिडी म चाहिँ डकुमेन्ट्सको भित्र खोलेँ एउटा फोल्डर अहिलेको लागि। अनि यहाँ हेरौँ के छ। मेरोमा खासै केही छैन। अनि मैले एउटा नयाँ फोल्डर बनाउन खोजेँ MKDIR टेस्ट गरेर। एउटा फोल्डर बनाएँ, टेस्ट छैन है। त्यसलाई रिमुभ गरौँ। रिमुभ डिरेक्टरी एन्ड टेस्ट। अनि नयाँ एउटा फोल्डर बनाऊँ MKDIR अनि टेस्ट। अनि यसको भित्र जाऊँ। हामी टेस्ट भन्ने फोल्डरको भित्र छौँ। अनि यहाँभित्र एउटा सिम्पल फाइल बनाइदिउँ index.html। मैले एउटा फाइल बनाएँ, खाली छ त्यो फाइल, तर जो सँगै छ हेर्न मिल्छ। अनि मलाई चाहिँ यो टेस्ट भन्ने फोल्डर खोल्न मन लाग्यो कि VS कोडमा एउटा के को रूपमा के भन्छ त्यसलाई कोडको हाम्रो प्रोजेक्टको रूपमा त्यो फोल्डरलाई खोल्न मन लाग्यो भने मैले के गर्न मिल्छ, कोड स्पेस डट गर्न मिल्छ है। त्यो गऱ्यो भने चाहिँ डकुमेन्ट्सलाई खोलिदिन्छ। भनेपछि म पहिला चाहिँ टेस्ट फोल्डरको भित्र जानु पऱ्यो। अनि टेस्ट फोल्डरको भित्र index.html छ। अनि यो टेस्ट फोल्डरलाई खोल्ने हो नि त, त्यही भएर कोड स्पेस डट। कोडको मिनिङ VS कोड हो, VS कोडले खोल भन्न खोजेको। अनि डटको मिनिङ चाहिँ हामी जुन फोल्डरमा छौँ नि त्यहीँ खोलिदिने भन्न खोजेको। कोड अनि स्पेस दुईवटा डट गऱ्यो भने चाहिँ डकुमेन्ट्स खोलिदिन्छ है। फेरि डकुमेन्ट्सभित्र जे छ त्यो सबै कुरा खोल्छ। अनि होइन VS कोड हालेन, एटम हाल्यो भने चाहिँ एटम स्पेस डट गर्दा नै हुन्छ है। मसँग एटम छैन, त्यो भएर आज देखाइरहेको छ। जस अब मैले चाहिँ VS कोड यो फोल्डरमा खोल्नु पऱ्यो भने कोड स्पेस डट गऱ्यो भने VS कोड खुल्छ। अनि VS कोडमा हेऱ्यो भने index.html छ नि त होइन। त्यही हो, मैले त्यही देखाउन खोजिरहेको छु। अनि त्यसपछि यो भयो। अनि यो भएपछि चाहिँ सेभ गरौँ है। अरू के खोलिरहेको रहेछ। अनि यसपछि चाहिँ मैले अर्को देखाउन खोजेको चाहिँ गिटको बारेमा हो। गिट देखाउनको लागि चाहिँ मैले कसरी काम गर्छ भनेर देखाउन खोजेँ सुरुमा चाहिँ। अनि कसरी काम गर्छ थाहा भएपछि हामी कमान्डतिर जान्छौँ अनि हेर्छौँ है। अब गिटले कसरी काम गर्छ होला त्यो देखाउनको लागि चाहिँ सुरुमा हामीले बुझ्नुपर्ने भनेको रिपोजिटरी हो। रिपोजिटरी भनेको के भन्छ त्यसलाई, डब्बा हो कि एउटा, अथवा फोल्डर हो, अथवा एउटा कन्टेनर हो है। रिपोजिटरी भनेको एउटा कन्टेनर हो जुन चाहिँ हाम्रो कोडको लागि हो। कन्टेनर फर कोड, हामीले जे लेख्छौँ नि त्यो सबै कुरा यो कन्टेनरमा गएर सेभ हुन्छ। अनि हामीसँग फरक फरक प्रोजेक्टको लागि फरक फरक रिपोजिटरीहरू हुनसक्छ, त्यही कुरा हो। अनि रिपोजिटरीहरूको फरक फरक भर्जन हुनसक्छ, त्यो हेर्न मिल्छ है, धेरैवटा हुनसक्छ। अनि रिपोजिटरी हाम्रो डिभाइसमा हुन सक्छ, अथवा हाम्रो डिभाइसमा नभएर कतै अन्त रिमोट होस्टिङ भएको हुनसक्छ है। त्यो लोकल हुनसक्छ अथवा रिमोटली होस्टेड हुनसक्छ। रिमोट भन्नाले कुनै होस्टिङ कोड होस्टिङ सर्भिस जस्तो गिटल्याब गिटहब त्यस्तो कुनैमा हुनसक्छ है, त्यस्तोमा हुनसक्छ। अनि लोकलको बारे हेर्छौँ अहिले चाहिँ। अनि रिमोट चाहिँ यसपछि हेर्छौँ। लोकल भन्नाले हामीले हाम्रै डिभाइसमा एउटा रिपो बनाउँछौँ, रिपोजिटरी होइन, एउटा रिपो बनाउँछौँ। हामीले एउटा रिपो बनाउँछौँ अनि यसैमा काम गर्छौँ, मेक रिपो एन्ड ट्र्याक चेन्जेस। यो काम हो कि हाम्रो अहिलेको लागि। अनि पछि चाहिँ यही जुन रिपो बनायो नि यही रिपोलाई चाहिँ हामीले पुश गर्छौँ। यहीलाई चाहिँ कतै अन्त रिमोट होस्टिङ प्रोभाइड गर्ने सर्भिसमा पुश गर्छौँ, त्यही कुरा हो। अनि गिट हालेको फोल्डर स्ट्रक्चर हेर्ने कस्तो हुन्छ हेरौँ है। जस्तो मसँग टेस्ट भन्ने फोल्डर छ है। यो फोल्डरको भित्र अघि मैले बनाइरहेको थिएँ नि, के बनाएको थिएँ, index.html बनाएको थिएँ। अनि यो index.html मा जे चेन्जेस छ नि त्यो सेभ गर्न मन लाग्यो भने चाहिँ कसरी गर्ने होला भने नि यहाँ डट गिट भन्ने एउटा फाइल आउँछ। अनि यो डट गिट भन्ने फाइलले चाहिँ सबै चेन्जेसहरू ट्र्याक गर्छ, त्यही कुरा हो। भनेपछि यो गर्नको लागि मैले इनिसियलाइज गरेको हुनु पऱ्यो कि गिट चाहिँ मैले जुन फोल्डरमा चेन्जेसहरू ट्र्याक गर्नु छ नि त्यो फोल्डरमा चाहिँ गिट इनिसियलाइज गरेको हुनु पऱ्यो, त्यही कुरा हो। अनि एकछिनमा हेर्छौँ हामीले जस हामीले गिट युज गर्दैछौँ भने त्यो फोल्डरमा डट गिट हुनु पऱ्यो भनेर ख्याल गर्ने है। अनि डट गिट छैन भने चाहिँ त्यहाँ चेन्जेसहरू ट्र्याक हुँदैन। अनि अर्को कुरा नि छ, जस्तो टेस्टको भित्र अझ एउटा फोल्डर राखिदिउँ होइन, त्यसको भित्र अर्को एउटा फोल्डर राखिदिउँ, त्यो फोल्डरको नाम केही दिउँ। अनि त्यसपछि सपोज यहाँभित्र न्यू फोल्डर जस्तै केही छ है, न्यू फोल्डर छ। अनि यो फोल्डरको भित्र केही छ अरे सपोज। अनि यो फोल्डरको भित्र चाहिँ फेरि अर्को कतिवटा इन्डेक्स पनि हेर स्टाइलर सिएसएस छ अरे है सपोज यहाँभित्र।
अनि मलाई चाहिँ यसको चेन्जेस ट्र्याक गर्न मन लाग्यो अरे भने चाहिँ मैले यहाँ गिट इनिसियलाइज गर्न सक्छु नि है। अब ख्याल गर्नुपर्ने कुरा के छ भने यो डट गिट जहाँ छ नि त्यही फोल्डर हुनाले न्यू फोल्डरको चेन्जेस मात्रै ट्र्याक हुन्छ। टेक्स्टको भित्र भएको अरू त्यो फोल्डर बाहेकको अरूमा को चेन्जेस चाहिँ ट्र्याक हुँदैन। भनेको इन्डेक्स डट एचटिएमएलको चेन्जेस ट्र्याक हुँदैन है यतिखेर। किन भन्यो भने डट गिट चाहिँ कुन फोल्डरको लागि छ, न्यू फोल्डरको लागि मात्रै छ है। भनेपछि चेन्जेस ट्र्याक हुने भनेको डट गिट र स्टालर चेन्जेसको लागि मात्रै हो, त्यो ख्याल गर्नुपर्छ। सबैको चेन्जेस ट्र्याक गर्नु पऱ्यो भने चाहिँ यो गिटलाई लगेर इनिसियलाइज गर्नु पऱ्यो, तर रुटमै इनिसियलाइज गर्नु पऱ्यो कि यहाँ टेस्टमा है, त्यही कुरा हो, सजिलो छ। अनि यसपछि अर्को कुरा जस्तो हामीले भर्जनहरू बनाउँदै बस्छौँ नि, सुरुमा मैले सपोज गेम बनाउँदैछु भने होइन, म सुरुमा के गर्छु स्टार्ट गर्छु नि होइन, गेम बनाउनु सुरु गर्छु, यो चाहिँ एउटा भर्जन भयो मानौँ, ठिक छ। अनि त्यसपछि गेम बनाउन परेपछि म सुरुमा के बनाउनु पऱ्यो, क्यानभस त्यस्तै के युज गर्छु होला, एचटिएमएलमा गराउनु पऱ्यो नि। अनि त्यसपछि म क्यारेक्टर बनाउँछु है, मेक अ क्यारेक्टर, सिम्पल क्यारेक्टर है, एउटा सिम्पल क्यारेक्टर बनाउँछु। त्यसपछि त्यो क्यारेक्टर मा ग्राभिटी एड गर्छु हो, त्यो क्यारेक्टर यतिकै बसेछ भने तल जाओस् के, त्यो एनिमेसन एड गर्ने भए। अनि त्यसपछि चाहिँ प्लेटफर्म एड गर्छु होला, अनि त्यसपछि चाहिँ त्यो क्यारेक्टरको तल प्लेटफर्म एड गर्छु। त्यसपछि अनि एड लजिक भन्दा नि एड जम्प लजिक है, जस्तो जम्प गरोस् के माथि अनि ग्राभिटीले आफै तल ल्याइदिइहाल्छ नि त होइन, त्यो गर्छु। अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ लेफ्ट राइट स्क्रोल भन्छ कि के भन्छ त्यसलाई, जस्तो लेफ्ट र राइटतिर जान मिल्ने बनाउँछु कि। अनि त्यसपछि चाहिँ एकछिनपछि म एउटा कोइन बनाउँछु होला, अनि त्यस्तै स्कोरको सिस्टम बनाउँछु होला। यो धेरै कुराहरू छ नि त मेरो जेस, यो सबै मैले गेम बनाउन लाग्यो भने चाहिँ यो सबै मैले गर्नुपर्ने कामहरू हो कि। अनि जस्तो म स्टार्टमा पुगेँ, मेरो एउटा भर्जन हुन्छ, मेरो कोडको एउटा भर्जन हुन्छ नि त यो बेलामा, अनि यो क्यारेक्टर बनाएँ अर्को भर्जन हुन्छ मेरो कोडको, ग्राभिटी एड गरेँ अर्को भर्जन हुन्छ। पछि यो हरेक भर्जनको लागि हामीसँग कमिट्सहरू हुन्छ कि। भनेको कमिट भनेको त्यस्तो पोइन्ट रहेछ जुनमा चाहिँ कोड एकदम फरक हुन्छ, पहिलाभन्दा फरक हुन्छ भनौँ न। जस्तो स्टार्ट भन्ने बेलामा हामीले कमिट गर्नु पऱ्यो हो, अनि त्यसपछि फेरि क्यारेक्टर बनाएपछि फेरि कमिट गर्नु पऱ्यो, ग्राभिटी बनाउने बेला फेरि कमिट गर्नु पऱ्यो। अनि यस्तो गर्दाखेरि चाहिँ सपोज म कोइनसम्म आइसकेँ, अनि त्यसपछि मलाई अब प्लेटफर्म हटाउनु मन लाग्यो चाहिँ के गर्न मिल्छ, जस्तो मलाई चाहिँ यहाँ माथि एड प्लेटफर्म जहाँ थियो नि त्यहाँको कोड कस्तो थियो हेर्न मन लाग्यो भने के गर्न मिल्छ भने नि मेरो यो कमिट छ नि एड प्लेटफर्मवाला कमिट, त्यो कमिटमा त्यो मेरो कोडको भर्जन कस्तो थियो हेर्न मिल्छ कि, त्यही कुरा हो। अनि कमिट्स भनेको सेभ पोइन्ट जस्तो हुँदो रहेछ कि, गेममा हुन्छ नि, जस्तो डेन्जरस डेममा त थिएन होइन, केमा मारियोमा हुन्छ नि त्यो टक्क जहाँ मऱ्यो अनि कहाँबाट आउँछ मरेपछि, त्यस्तो थियो नि, त्यस्तै हाल्यो हो कि। हामीले चाहिँ जहाँ जहाँ कमिट गरेछौँ त्यो हाम्रो लागि सेफ पोइन्ट जस्तो हो, अनि हामीले त्यहाँबाट हाम्रो कोड हेर्न मिल्छ, तान्न मिल्छ, त्यो कुराहरू हो। अनि गिटमा सुरु गर्नुभन्दा अगाडि हामीले अब त्यो कोड लेख्नुभन्दा अगाडि एउटा कुरा भन्न हो चाहिँ एरियाहरू 3टा हुन्छ है गिटमा, फ्री एरियाजहरू हुन्छ। त्यो भनेको चाहिँ एउटा मोडिफाइड एरिया हो। मोडिफाइड एरिया भन्नाले जस्तो हामीसँग कोड छ होइन, सपोज यो दिस इज दि फक्स, यो चाहिँ मेरो कोड भयो है अहिलेको लागि, इक्जाम्पलको लागि यो मेरो एउटा कोड भयो। अनि मैले चाहिँ फेरेँ कि है, यो चाहिँ मेरो ओरिजिनल भयो भनौँ न, ओरिजिनल यो मेरो ओरिजिनल भयो। अनि मैले मोडिफाई गरेँ, ओरिजिनल कमिट यो छ है, ओरिजिनल भर्जन यो छ। अनि मैले मोडिफाई गरेँ हल्का, दिज आर दि फक्सेस बनाएँ यसलाई, दिज आर दि त्यस्तै केही गाह्रो नाम होइन, यस्तै केही बनाएँ। अनि यो सेभ भएन अहिलेलाई, भनेपछि यसलाई सेभ गर्नको लागि भन्नाले कमिट गर्नको लागि के गर्नु पर्यो, अब सिधै कमिट गर्ने हो, कमिट गरौँ। अनि त्यसपछि हाम्रो फाइल फेरिन्छ हो कि नै, होइन है। हामीले कमिट गर्नुभन्दा अगाडि अझ एउटा स्टेप छ, त्यो भनेको चाहिँ स्टेजिङ गर्नुपर्छ कि। स्टेजिङ भनेको हामीले प्रिपेयर गरे जस्तै हो कि, हामीले जुन कोड लेखेछौँ नि, जुन नयाँ भर्जन राखेछौँ त्यो नयाँ भर्जनलाई अब बल्ल कमिट गर्ने हो, स्टेज गर्नु पऱ्यो। अनि त्यसपछि कमिट गर्दाखेरि चाहिँ हामीले जे फाइल्सहरू छ नि, हाम्रो जुन फाइल्सहरू छ स्टेजिङ एरियामा, फाइल्स इन स्टेजिङ एरिया आर कमिटेड, यस्तो सम्झिनु पर्दो रहेछ है। भनेपछि सुरुमा चाहिँ मोडिफाई भएको हुनु पऱ्यो कोड है, यो ओरिजिनल कोड हो, दिस इज दि फक्स भन्ने, अनि हल्का मोडिफाई भएछ, ठिक छ। अनि मोडिफाई भएपछि चेन्ज भएन, अनि स्टेज गर्नु पऱ्यो पहिला सुरुमा हामीले कोड मोडिफाई गरेछौँ भने स्टेज गर्नु पऱ्यो, अनि स्टेजिङ गरिसकेपछि बल्ल कमिट गर्ने हो,
यति 3टा स्टेज हुन्छ सजिलो